कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जल उत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जल स्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषि योग्य भूमिमा सिँचाइ सेवा विस्तार गर्ने। सम्पन्न सिँचाइ प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिँचाइ विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिँचाइ योजनाहरूको विकास एवं विस्तार गर्ने। सिँचाइ प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोत सहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने। जलाधार व्यवस्थापनलाई प्रभावकारी बनाउनुका साथै बाढी पहिरो जन्य विपदको दिगो एवं भरपर्दो व्यवस्थापनका लागि संरचनागत तथा गैर संरचनागत प्रविधिको उपयोग र जनचेतना अभिवृद्धिका कार्य गर्ने। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। हस्, धन्यवाद। गएको आर्थिक वर्ष तपाईहरुको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? यो आर्थिक वर्षमा कसरी कार्यालय परिवार अगाडि बढ्छ? कस्ता कार्यक्रमहरू योजनाहरू रहेका छन् यस आर्थिक वर्षमा भनिदिनुस् न सर। हाम्रो जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय अर्घाँचीको अघिल्लो आर्थिक वर्षको प्रगति 80 भन्दा माथि रहेको थियो। त्यति बेला अलिकति जनशक्तिको पनि कमी, कार्यालय प्रमुख यस कार्यालयमा हाजिर हुन पनि अलि ढिलो भएको कारणले गर्दा र यो ठेक्का व्यवस्थापन काम अलि ढिलो हुने गर्दाखेरि अलिक प्रगति थोरै कम हुन पुगेको थियो। यस वर्ष हामीलाई प्राप्त कार्यक्रम अनुसार हामीले साउन भदौदेखि नै एकदम प्लानिङ गर्ने। बर्खाभरिको टाइममा हाम्रा सिँचाइका र जल उत्पन्न कामहरू अलि कम हुने भएको कारणले गर्दाखेरि हाम्रो खेतीबाली खेतमा चाहिँ धान हुने र खोलामा बाढी भएको कारणले गर्दा कम काम हुने र यो दसैँ तिहार पछाडि कार्यान्वयन गर्नमा एकदमै तीव्र रूपमा अगाडि बढिरहेका छन्। हाम्रा ठेक्का व्यवस्थापन कामहरू, एप्राइजल गर्नुपर्ने कुराहरू, मन्त्रालयमा एप्राइजल पेश गर्नुपर्ने कुराहरू र केही साना योजनाहरू उपभोक्ता समितिबाट सम्झौता गरेर काम अगाडि बढिसकेका छन्। मलाई लाग्छ यो वर्ष प्रगति हामी टाइममै राम्रोसँग गर्न सक्छौँ भन्ने अपेक्षा गरेका छौँ। टुक्रिए योजना, साना साना योजना कार्यक्रमले गर्दा पनि काम गर्न धेरै गाह्रो भन्ने कुरा हामीले सुनिरहेका छौँ, यो साँचो हो सर? यो स्वाभाविक हो। अब जति धेरै योजनाहरू भयो, हाम्रो जनशक्ति अब प्रदेश सरकारको जनशक्ति व्यवस्थापन अलि सबै ठाउँमा फुलफिल नभएको अवस्थामा जनशक्ति थोरै र धेरै ठाउँमा काम गर्दाखेरि कार्य प्रगतिमा केही ढिलाइ हुनु स्वाभाविक हो। अब तथापि हामीले सकेसम्म हाम्रा कामहरूलाई बिदाको समय, बिहान बेलुकी व्यवस्थापन गरेर, टाइमलाई व्यवस्थापन गरेर हामीले चाहिँ काम गर्ने प्रयास गरिरहेका छौँ। अब स्वाभाविक रूपमा साना धेरै योजनाहरू हुँदाखेरि हामीलाई चाहिँ क्वालिटी कन्ट्रोल गर्ने विषयदेखि लिएर कार्यान्वयन गर्ने विषयमा जटिलता स्वाभाविक रूपमा आउँछ। तैपनि हामी अप्टिमम जनशक्तिलाई युज गरेर हाम्रा बिहान बेलुकीका समयलाई, बिदाका दिनका समयलाई व्यवस्थापन गरेर हामी काम गर्ने प्रयास गरिरहेका छौँ। जलस्रोत तथा सिँचाइमा यहाँ के कस्ता सम्भावनाहरू रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू तपाईँहरूलाई के? अब यो जिल्ला समग्र रूपमा हेर्दाखेरि केही फाँटहरू, राम्रा फाँटहरू भएको जिल्लाहरू पनि हो। यो हाम्रो झिमरुकको साइडमा यतातिर गएर यो पाब्रा विक्रमसोताको अलिकति हाम्रो तराई भाग र अर्घाँचीको जुन तराई भनेर चिन्छौँ त्यो भागमा लगायत यो सन्धिखर्क नगरपालिका, भूमिस्थान नगरपालिका र यो छत्रदेव गाउँपालिका र आधा हाम्रो चाहिँ अर्घाँची जिल्लाको समग्र सिद्धगङ्गा नगरपालिका ठुलो नगरपालिका पनि हो। त्यो एरियामा हाम्रा सिँचाइका सम्भावनाहरू धेरै फाँटहरूमा छ र हामी त्यही अनुसार पनि कामहरू गरिरहेका छौँ। साथसाथै अब यो काम गर्ने क्रममा अब केही कामहरू चाहिँ अब जस्तै अफिसले अपेक्षा गरेका भन्दा फरक खालका योजनाहरू चाहिँ
आउने र त्यहाँ जान चाहिँ अब आइडेन्टिफिकेसन गर्न टाइम लाग्ने भएको कारणले गर्दाखेरि केही जटिलताहरू छन्। तथापि हामी चाहिँ स्थानीय सरकार, वार्ड कार्यालयहरू र हाम्रा जल उपभोक्ता समितिहरूलाई कोअर्डिनेसन गरेर कामलाई अगाडि बढाइरहेका छौँ। अब यो जनशक्ति कमी, अब अलिकति हामीलाई चाहिँ यो कार्यालय र धेरै योजनाहरूको कार्यान्वयनको क्रममा चाहिँ क्वालिटी कन्ट्रोलमा केही जटिलताहरू छन् स्वाभाविक रूपमा, तर चाहिँ हामी त्यसलाई बिस्तारै म्यानेज गर्दै अगाडि बढिरहेका छौँ। समन्वय सहकार्यको अभावले गर्दा डुप्लिकेसनहरू भएका छन् भनेर पनि केही गुनासो पाइरहेका छौँ। के हो अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँहरूले? हामीले हामीलाई प्राप्त कार्यक्रमहरूलाई सकेसम्म त्यस्तो अवस्थामा चाहिँ सिर्जना हुन नदिनको लागि हामीले गाउँपालिका, नगरपालिकाहरू साथै वार्ड कार्यालयहरूमा र हाम्रा सरकारवाला निकायहरू हामीसित सम्बन्धित जस्तै हाम्रा सिँचाइका काम गर्ने कृषि ज्ञान केन्द्रहरू, स्थानीय सरकारहरू, साना सिँचाइका कामहरू त्यहाँबाट पनि हुने भएकोले सकेसम्म डुप्लिकेसन हुन नदिने हिसाबले नै काम गरिरहेका छौँ। अब त्यस्तो हामीलाई अहिलेसम्म त्यस्तो डुप्लिकेसन भएर काम भएको भन्ने जानकारी छैन। हामी त्यही अनुसार प्लानिङ गरिरहेका छौँ र अन्य सरकारवालासँग कोअर्डिनेसनको पाटो हेर्दाखेरि हामी स्थानीय सरकारसित र जिल्ला समन्वय समितिसित र हाम्रा चाहिँ अन्य सरकार निकायहरूसँग हामी एकदमै सहकार्य गरेरै काम गरिरहेका छौँ। उहाँसित कोअर्डिनेसन गर्ने, अब सामान्य विवाद आएमा चाहिँ उहाँहरूलाई सुझाव दिने र चाहिँ स्थानीय हाम्रो धेरै योजनाहरूको हाम्रो जल उपभोक्ता संस्था दर्ता छन्, ती संस्थाहरूलाई पनि हामीले मोबिलाइज गरेर त्यहाँका स्थानीय समस्या समाधान गर्ने कामहरू हामी चाहिँ गरिरहेका छौँ। भनेकै समयमा कुनै पनि कार्यक्रम योजना समाप्त हुँदैनन्। कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? निर्माण व्यवसायीको लापरवाही हो अथवा कर्मचारी स्थानीयहरूको असहयोग? के कारणले गर्दा यस्तो हुन्छ सर? होइन, यस्तो छ, अब यो सबै दोषहरू निर्माण व्यवसायीलाई दिन आवश्यक पनि छैन। केही निर्माण व्यवसायीको कारणले गर्दाखेरि पनि यो चाहिँ निर्माण काम समयमा सम्पन्न नहुने कुराहरू पनि छन्। तथापि केही कार्यालयको जनशक्तिको कारणले त्यसलाई चाहिँ टाइममा चाहिँ मोबिलाइज गर्न नसक्नु कारणले हाम्रो कन्ट्र्याक्टरलाई मोबिलाइज गर्न नसक्ने, हाम्रो ठेक्का व्यवस्थापनमा ढिलाइ हुनु पनि कारणहरू छन्। तर केही कन्ट्र्याक्टर साथीहरूको आफ्नो स्किल टेक्नोलोजीलाई पनि एक्सेप्ट गर्न नसक्नु अनि कामको म्यानेज गर्न नसक्नु कारणहरू पनि उहाँहरूको कारणले पनि धेरै योजनाहरू अलपत्र परेका योजनाहरू छन्। यही हाम्रै कार्यालयमा पनि एक दुईवटा योजनाहरू उहाँहरू चाहिँ सम्पर्कमा, उहाँहरूको म्याच सिद्धिसकेको छ, उहाँ सम्पर्कमा आउनुभएको छैन, त्यस्तो अवस्थाहरू पनि छन्। तैपनि हामीले चाहिँ उहाँहरूलाई कोअर्डिनेसन गर्ने, पत्रहरू लेख्ने, टाइममा चाहिँ काम गर्नलाई चाहिँ फेसिलिटेट गर्ने, सहजीकरण गर्ने हामीले गरिरहेका छौँ। अहिले मलाई लाग्छ यो आर्थिक वर्षमा हामीले टाइममै ठेक्का व्यवस्थापन गर्न सकेका छौँ र अन्य कामहरू पनि साना कामहरू उपभोक्ता समिति मार्फत, हाम्रा दर्ता संस्थाहरू मार्फत हामीले काम गरिरहेका छौँ। अब त्यो कमी कमजोरीहरूलाई सबैलाई चाहिँ कन्ट्र्याक्टरतिरका कमी कमजोरी र कार्यालयका कमीहरूलाई चाहिँ मिनिमाइज गर्दै अप्टिमम काम निकाल्ने प्रयासमा छौँ। तपाईँहरूले तटबन्धन पनि गर्नुपर्छ, कति गर्न सक्नुभएको अवस्था हो अहिलेसम्म? के छ सर? अब यो हाम्रो र मर्मसम्मारको पाटो पनि कसले लिनुपर्ने हो, के हो? अब हाम्रो चाहिँ यस कार्यालयको कार्यक्षेत्रभित्र जल उत्पन्न प्रकोष्ठ सम्बन्धी कामहरू हुन्छन्। सँगसँगै हाम्रा भइरहेका संरचनालाई व्यवस्थापन गर्ने गरी मर्मसम्मारका कामहरू पनि हुन्छन्। अब यो जल उत्पन्न सम्बन्धी कामहरू हामीले हाम्रा आएका कार्यक्रमहरू, तोकेर आएका कार्यक्रम कार्यान्वयन गर्ने चरणमै छौँ। अब खास गरी यहाँ चाहिँ हाम्रो यो बाँगी खोला, होचे खोला, भद्री खोलाको एरिया, यो बजार पनि हाम्रो त्रिवेणीमा छ। यो 2-3टा खोलाको चाहिँ किनारमा छ। त्यो भएको कारणले त्यस्तो बजार व्यवस्थापन गर्नेदेखि लिएर अब यो यतापट्टि छत्रदेव गाउँपालिका र सन्देशहरा नगरपालिका सिमाना पर्ने जरे खोलामा, यो बाँगी खोलाको तल्लो भाग, अनि यो यता चाहिँ शीतगङ्गाको शीत खोला लगायतका यो दुर्गाफाँटको खोलाहरू, यिनी लगायतका खोलाहरूमा अलि बढी क्षति छ हाम्रो यो रिभर टेनिङको पाटोमा। ती क्षति भएका ठाउँहरूमा कामहरू गर्ने, सँगसँगै पहाडी जिल्ला भएको कारणले धेरै हाम्रो भूगोलमा अव्यवस्थित भौतिक पूर्वाधारको निर्माण भन्नाले सडक पूर्वाधारको निर्माणले गर्दाखेरि पनि हाम्रा धेरै संरचनाहरूमा क्षति पुगेको छ। हाम्रा चाहिँ सिँचाइ कुलो संरचनाहरू धेरै क्षति भएका छन्। त्यस्तो क्षति भएको ठाउँमा पहिरो व्यवस्थापनका प्लस यो प्राकृतिक प्रकोपबाट हुने पहिरोहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयले पनि हामीले त्यतातिर पनि ध्यान दिएर हामी काम गर्ने गर्छौँ। दुईटै हाम्रो खोलाबाट हुने समस्यालाई न्यूनीकरण गर्ने र जल उत्पन्न सम्बन्धी कामहरू
र पहिरो व्यवस्थापन काम पनि हामी सँगसँगै गर्छौँ। अन्तमा यो भनिदिनुहोस्, राज्य पक्षले सिँचाइमा धेरै ठुलो लगानी लगाएको छ, जति आउटपुट आउनुपर्ने हो त्यो आइरहेको छैन, किन हो? र तपाईँ जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ? राज्य पक्षले के गरिदिए सिँचाइमा आमूल परिवर्तन गर्न सकिन्थ्यो होला? यो एकदमै सान्दर्भिक प्रश्न तपाईँले राख्नुभएको छ। सिँचाइमा धेरै लगानी भएको छ, तर चाहिँ अब उत्पादनको हिसाबले कृषि ज्ञान केन्द्रले पनि त्यति नै लगानी गरेको छ कृषिमा। हुँदाहुँदै पनि अब यो जनशक्ति हामीले गाउँमा गएर हेर्ने भने धेरै बस्ती चाहिँ विस्थापित भएको, बसाइसराई गरेर तराईका नजिकका तराईका जिल्लामा गएको अवस्था चाहिँ पहाडी जिल्लामा चाहिँ धेरै छ। त्यसले गर्दाखेरि केही न केही हाम्रा भएका संरचनालाई व्यवस्थापन गर्ने कुराहरूमा पनि र कृषि उत्पादनमा पनि असर गरेको छ। त्यसलाई चाहिँ कसरी त्यहाँको जनशक्तिलाई कसरी चाहिँ विदेश मात्र नभएर यहाँको बसाइसराईलाई पनि कसरी रोक्न सकिन्छ र युवा जनशक्तिलाई विदेश जानबाट कसरी रोक्न सकिन्छ भन्ने विषय चाहिँ अलिकति उत्पादनसित जोडेर सबै सरकारवालाले काम गर्न सक्यौँ भने मलाई लाग्छ यहाँको चाहिँ कृषि उत्पादन बढ्ने र आर्थिक जीवोपार्जनमा बढावा हुने र त्यसलाई चाहिँ वृद्धि हुने सम्भावना चाहिँ छ। हामीले भौतिक संरचना धेरै बनाएका छौँ, धेरै सिँचाइ योजनाहरू सम्पन्न भएका छन्, तिनलाई व्यवस्थापन गर्ने काममा पनि हाम्रा चाहिँ समितिहरू अलि विक अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले कसरी हुन्छ व्यवस्थापन गर्ने हिसाबले ट्रेनिङहरू दिने कामहरू पनि हामी गर्छौँ। उहाँहरूलाई म्यानेजमेन्टको पाटोहरूमा पनि हामीले सपोर्ट गरिरहेका हुन्छौँ। अब त्यति गर्दा गर्दै पनि यो बसाइसराईको केही कारणहरूले गर्दाखेरि अलिकति असर परेको छ। त्यसलाई चाहिँ नेपाल सरकारले पनि अलिकति त्यो केन्द्रित भएर लगानी गर्न सक्यो भने हामी पक्कै पनि उत्पादनमा चाहिँ अगाडि बढेर यहाँको आय आर्जनलाई चाहिँ बढाउन सक्छौँ भन्ने लाग्छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। धन्यवाद। तपाईँहरूले यो हामीलाई चाहिँ आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यो राप्ती टेलिभिजन, दर्पण टेलिभिजनलाई चाहिँ यस कार्यालय परिवारको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु।